दिन पाएको छैन। तर म भन्न चाहन्छु अहिले त सरुवा भयो। ललितपुरको सिडिओ साहबलाई सम्बोधन गर्दै मैले फेसबुक लाइभ पनि गरेको थिएँ। त्यतिखेर भनेको थिएँ यहाँ कसैले पनि अलेक्जेन्डर द ग्रेट जस्तो यो संसारकै चक्रवर्ती बादशाह हुने सपना कसैले पनि नदेखे हुन्छ। कुर्सी सम्हालेका व्यक्ति आज सिडिओ भएका भोलि सचिव होलान्, मुख्य सचिव होलान्, करियर राम्रो छ। हामी पनि गयौँ, उहाँले चिया पनि पिलाउनु भयो, हसमुख हुनुहुन्छ, राम्रो हुनुहुन्छ। तर उहाँले यो काम किन गर्नुभयो भन्ने मलाई आश्चर्य र ताजुब लागेको छ। एउटा राहत बाँडेकै भरमा उहाँ गिरफ्तार हुनुभएको छ। यो घटनालाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ? यो बेमौसमी बाजा, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तै। अथवा तपाईँले यसो पनि भन्न सक्नुहुन्छ यो बेमौसमी राग अलापे जस्तो कसैलाई पनि गिरफ्तारी नगरौँ र यो बेलामा उहाँलाई रिहा गरौँ। उहाँको छिटोभन्दा अविलम्ब रिहाई होस्, छिटोभन्दा छिटो रिहाई होस्। मेरो कामना यही हो, मैले यही भनिरहेको। फेरि पनि भन्न चाहन्छु साईजीको रिहाई होस्। यो नि ठिक हुनेछ अहिलेको लागि। पछि हामी विचार गर्दै गरौँला, डिबेट गर्दै गरौँला। वैचारिक भिन्नता छँदैछ। अनि अहिलेको लागि चाहिँ सबैभन्दा उपयुक्त कुरा के हो भने हामी सबै यो मानवताको रक्षाको पक्षमा एकदमै संवेदनशील भएर हात काँधमा काँध मिलाएर फलाना तिलाना ढिस्काना पार्टीको मान्छे, त्यो फलाना गुटको मान्छे, फलाना तन्त्रको मान्छे भन्ने होइन। हामी सबै वी आर ऑल नेपिज पिपुलको भावनालाई शिरमा राखेर त्यसलाई जन्तर बनाएर यो देशको विकास र रक्षाको निम्ति अगाडि बढ्नुपर्छ। यो उहाँले राहत बाँड्नु गलत थियो अथवा उहाँसँग सरकार डराएको हो अथवा ज्ञानेन्द्र साईलाई मात्रै यसरी गिरफ्तार गर्नुको पछाडिको रहस्य के छ? केही प्रोभोकेटिभ प्रोपोगेन्डिस्टहरूले यसलाई सरकारसँग जोडेर तिललाई पहाड बनाउने चेष्टा गरेका छन्। यो मेरो विचारमा विशुद्ध प्रशासनिक इगोको लडाइँ, उहाँको र प्रशासनको बिचको इगोको टसल हो। अब हेर्नुहोस् काम कुरा एकातिर कुम्लो बोकी ठिबीतिर भने जस्तो। त्यसैले म तपाईँलाई भन्न चाहन्छु यतिखेर अरू कुनै खुनखुत्र कुनै खालको गन्थन मन्थन नगरिकन छिटोभन्दा छिटो उहाँलाई रिहाई गर्नु। उहाँको रिहाई, ज्ञानेन्द्रजीको रिहाई लोकतान्त्रिक गणतन्त्र र नेकपाको भलाइ। मैले त स्लोगानै दिएँ, यो कुरा मलाई जचेको छैन, हामीलाई जचेको छैन र हामी भन्न चाहन्छौँ कुनै पनि प्रतिगामी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी दक्षिणपन्थीहरू र म तपाईँलाई भन्न चाहन्छु द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन, त्यो सूत्र घोकेर देशलाई अस्थिरता र द्वन्द्वको भुमरीमा जाक्न चाहने हर कसैलाई चलखेल गर्ने मौका नदिने हो भने उहाँको छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। पछिल्लो क्रममा ज्ञानेन्द्र साईको घटनाले सामाजिक सञ्जालदेखि लिएर विभिन्न युट्युब च्यानलहरू निकै तातिएका छन्। धेरै दर्शक महानुभावहरूको ध्यान केन्द्रित गरिरहेको अवस्था छ। त्यसै क्रममा विभिन्न समसामयिक घटनाक्रममा बोल्दै आउनुभएका पिएचडी स्कलर होल्डर पुण्य गौतम हुनुहुन्छ आज हाम्रो सामु। यो विषयलाई लिएर उहाँको धारणा के रहेको छ, उहाँ के भन्न चाहनुहुन्छ, हामी केही विशेष कुराकानी गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई यो भिडियो हेरिसकेपछि के लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ र के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्नु नबिर्सिनु होला। त्यसको साथसाथै आउँदा दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो र विविध जानकारीको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। सर स्वागत छ हजुरलाई। धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको यो च्यानललाई। आदरणीय दर्शकवृन्दहरू नमस्कार। हजुर, यो जुन पछिल्लो समय ज्ञानेन्द्र साईको घटनाक्रम निकै चर्किएको छ, विभिन्न दर्शक महानुभावहरूको ध्यान पनि त्यत्तिकै केन्द्रित गरिरहेको छ। एउटा राहत बाँडेकै भरमा उहाँ गिरफ्तार हुनुभएको छ। यो घटनालाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ? अब उहाँको गिरफ्तारीलाई लिएर त्यसको विषयमा अनेक खालका व्याख्या विश्लेषण गर्न सकिएला। इन्टरप्रिटेसन मिसइन्टरप्रिटेसन भएको छ। गिरफ्तारी किन भयो, गिरफ्तारीको कारण के हो, त्यसको रहस्य के हो, त्यसको बारेमा हामी पछि इन्टरप्रिटेसन गरौँला। अहिलेको लागि मैले भन्न खोजेको कुरा के भने अहिले हामी लकडाउनमा छौँ। कोरोनाको व्यवस्थापन गर्नुपर्ने, रोग र भोगद्वारा आक्रान्त जनतालाई सेवा सुविधा पुर्याउनु पर्ने स्थितिमा छौँ। त्यसकारणले गर्दाखेरि यो बेमौसमी बाजा, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तै। अथवा तपाईँले यसो पनि भन्न सक्नुहुन्छ यो बेमौसमी राग अलापे जस्तो कसैलाई पनि गिरफ्तारी नगरौँ र यो बेलामा उहाँलाई रिहा गरौँ। उहाँको छिटोभन्दा अविलम्ब रिहाई होस्, छिटोभन्दा छिटो रिहाई होस्। मेरो कामना यही हो, मैले यही भनिरहेको छु। हजुर, जस्तै तपाईँको एउटा वैचारिक विचारहरू मिल्दैनन्, वैचारिक विचारहरू फरक फरक रहेका छन् र पछिल्लो समय एउटा राहत बाँडेकै भरमा उहाँ गिरफ्तार हुनुभएको छ र तपाईँले भनिराख्नु भएको छ गिरफ्तार पर्नु राम्रो होइन, सरकारले तर उहाँलाई गिरफ्तार गरेको छ।
यो उहाँले राहत बाँड्नु गलत थियो अथवा उहाँसँग सरकार डराएको हो अथवा ज्ञानेन्द्र साईलाई मात्रै यसरी गिरफ्तार गर्नुको पछाडिको रहस्य के छ? केही प्रोभोकेटिभ प्रोपोगेन्डिस्टहरूले यसलाई सरकारसँग जोडेर तिललाई पहाड बनाउने चेष्टा गरेका छन्। यो मेरो विचारमा विशुद्ध प्रशासनिक इगोको लडाइँ हो। उहाँको र प्रशासनको बिचको इगोको टसल हो। अब हेर्नुहोस्, कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हामीले त्यो काम गर्नु हुँदैन। काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भन्नुको मतलब के हो भने अहिले कोरोना व्यवस्थापन गर्नुपर्ने अनि गरिबलाई सर्भिस डेलिभरी गर्नुपर्ने र हामीले खाना नाना छानाद्वारा प्रताडित जनतालाई घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका जनतालाई यो देशभक्त समाजवादी सरकार जसले विकास समृद्धि अनि त्यसपछि प्रगतिको एउटा सङ्कल्प लिएको छ म्याक्सिमम सर्भिस डेलिभर गर्ने बेलामा हामी मूल एजेन्डाबाट स्प्लिट भएर कतै डिरेल भएर हामीले अर्को झिना मसिना कुरामा पो गयौँ कि। किनभने राज्यको विषयमा त म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। फैज अहमद फैजको एउटा गजलको शेर म तपाईँलाई सुनाउन चाहन्छु। और भी गम है मोहब्बत की सिवाय। यहाँ धेरै कामहरू छ, धेरै बिजनेसहरू छ। पार्टीको आन्तरिक कुराहरू होलान्, राज्यको व्यवस्थापनको कुरा होलान्, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू होलान्। त्यसकारण सरकारलाई राज्य पक्षलाई यस्ता कुराहरू कौवाला बेलपाको हर्ष र विश्व टाइपको यसमा ध्यान दिन पाएको छैन। तर म भन्न चाहन्छु, अहिले त सरुवा भयो। ललितपुरको सिडिओ साहबलाई सम्बोधन गर्दै मैले फेसबुक लाइभ पनि गरेको थिएँ। त्यतिखेर भनेको थिएँ, यहाँ कसैले पनि अलेक्जेन्डर द ग्रेट जस्तो यो संसारकै चक्रवर्ती बादशाह हुने सपना कसैले पनि नदेखे हुन्छ। अथवा यसो भन्न सक्नुहुन्छ, फ्रान्सको लुई जसले म नै राज्य हुँ, आई एम द स्टेट भन्ने दम्भ गर्थे, उनी इतिहासको 7 पत्रे दुलोमा कता कता बिलाएर गए। त्यसकारणले गर्दाखेरि अहिले प्रशासनिक कुर्सी सम्हालेका व्यक्ति आज सिडिओ भएका, भोलि सचिव होलान्, मुख्य सचिव होलान्, करियर राम्रो छ। हामी पनि गयौँ, उहाँले चिया पनि पिलाउनु भयो, हसमुख हुनुहुन्छ, राम्रो हुनुहुन्छ। तर उहाँले यो काम किन गर्नुभयो भन्ने मलाई आश्चर्य र ताजुब लागेको छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यतिखेर अरू कुनै खुनखुत्र कुनै खालको गन्थन मन्थन नगरिकन छिटोभन्दा छिटो उहाँलाई रिहाई गर्नु लोकतान्त्रिक गणतन्त्र र नेकपाको हितमा हुन्छ। उहाँको रिहाई, ज्ञानेन्द्रजीको रिहाई लोकतान्त्रिक गणतन्त्र र नेकपाको भलाइ। मैले त स्लोगानै दिएको छु यो यस मानेमा कि कुनै पनि देशी विदेशी प्रतिक्रियावादीहरूले छोडेको छौडाहरू अरिङ्गालहरू यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बैरी फाँसीको फन्दा भएर जाइ लाग्न चाहने कुनै पनि तत्त्वले स्पेस नपाउन्, ढिम्किन पनि नपाउन्। हामीले अहिले आफ्नो काम सर्रक्क गर्न सकौँ, हामीले जनतालाई सेवा गर्न सकौँ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गरौँ भन्नको निम्ति हामी असान्दर्भिक मुद्दामा बेमौसमी राग अलाप्दै जानु हुँदैन। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अब यहाँ इमोसनल ब्ल्याकमेलिङ पनि गरिएको छ। कुरा त भित्र निकै रहस्यमय होला। खैर, अहिले के भन्नु पर्थ्यो ललितपुरको सिडिओ साहबले भने, आउनुहोस् साईजी, तपाईँसँग डिबेट गरौँ, संवाद गरौँ र तपाईँले राहत बाँड्न पाउनुहुन्छ, कोही बात छैन। तर प्रशासनिक निकायसँग स्थानीय निकायसँग कोअर्डिनेसन गर्नुहोस्। तपाईँले गाली गलौज नगर्नुहोस्, प्रोपोगेन्डा नगर्नुहोस्, गोएबल्सको खडाती जस्तो तपाईँले यो जुन खालको राजनीतिक वक्तव्यबाजी गरिरहनु भएको छ यो सुहाउँदो भएन, पटक्कै सुहाउँदैन। गाली गलौज नगर्नुहोस्। तपाईँले राजनीतिक स्टन्टबाजी गर्नुभन्दा तपाईँ यदि राहत बाँड्न चाहनुहुन्छ भने तपाईँले आजसम्म जे गर्नुभयो राहत बाँड्नुभयो, तपाईँलाई थ्याङ्क्स। तर अब गर्दा चाहिँ लकडाउनको अनुशासन पालना गरेर अगाडि बढौँ भनेर सम्झाइ बुझाइ गर्नुपर्ने ठाउँमा उहाँले कराप झ्याप बनाउनु भयो। यो कुरा मलाई जचेको छैन, हामीलाई जचेको छैन। र हामी भन्न चाहन्छौँ, कुनै पनि प्रतिगामी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी दक्षिणपन्थीहरू र म तपाईँलाई भन्न चाहन्छु, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन, त्यो सूत्र घोकेर देशलाई अस्थिरता र द्वन्द्वको भुमरीमा जाक्न चाहने हर कसैलाई चलखेल गर्ने मौका नदिने हो भने उहाँको छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ। यो नै राम्रो हुन्छ। रविजीको रिहाईको विषयमा पनि मैले त्यतिखेर त्यही इन्टरप्रिटेसन गरेको थिएँ। अब तर यहाँ दुई थरी अतिवादी तत्त्वहरू छन्, दुईटा एक्सट्रिमिस्ट धार यहाँ देखिएको छ समाजमा। एउटा देवादिदेव महादेव सम्झने, उहाँहरूलाई एकदमै शिरैमा चढाउने अनि साष्टाङ्ग दण्डवत गर्ने, अर्को चाहिँ राक्षसीकरण गर्ने, दुत्कार्ने, थुक्ने, यस खालको घृणा फैलाउने यो काम नगरौँ। म भन्न चाहन्छु, सन्तुलित ढङ्गले सोचौँ। उहाँहरू मान्छे हो, मान्छे भइसकेपछि कमी कमजोरी पनि हुनसक्छ। र लम्पसार परेर तुमेव माताश्च पिता तुमेव सर्वम ममदेव देव भावमा धनुष्टङ्कार पनि गर्नु हुँदैन, कसैमाथि जाइ पनि लाग्नु हुँदैन, मेरो भनाइ यो। र कतिपय साथीहरूले अब ज्ञानेन्द्र साईजीको नाम लिएर राउटे भन्ने, एसएलसी फेल गरिसकेपछि भारतबाट नक्कली सर्टिफिकेट
ल्याएको भन्ने कतिले अब करोडौँको सहयोग उठाएर देश विदेशबाट सहयोग उठाएर राहतको नाममा कनिका छर्ने भनेर दुष्प्रचार गर्ने अनि कतिपय मान्छेहरूले उहाँलाई रहसँग जोडेर रहको एजेन्टगिरी गर्ने मान्छे भनेर त्यसरी पनि उहाँको इमेजलाई विकृत बनाउने काम गरिएको छ। त्यसो नगरौँ। त्यसो त हिजो रविजीलाई यहाँ खोइलाउन र भुत्लाउन बाँकी राखिएन। नेपालको नागरिकता च्यातेर अमेरिकाको नागरिकता लिने अनि यहाँ आएर स्टन्ट गर्ने भन्नेहरूको पनि यहाँ कमी भएन। हामीले फुलको आँखाबाट हेरौँ, सकारात्मक कुरा देखौँ, हामी नकारात्मकतातिर नजाउँ। हुन त त्यसो त हेर्नुहोस्, एउटा कुरामा हामी जिम्मेवार हुनुपर्छ। म ज्ञानन्दजीलाई पनि भन्न चाहन्छु, उहाँसँग कैयौँ कप चिया खाएर हामीले गफगाफ पनि गरेका छौँ। म उहाँको भलो चिताउँछु, व्यक्तिगत रूपमा हित होस् भन्छु। सैद्धान्तिक रूपमा हामी फरक छौँ। अब ताकपरे तिवारी नत्र गोतामे शैलीमा गणतन्त्र विरुद्ध अथवा राजतन्त्रको पक्षमा अथवा कहिले गणतन्त्रको पक्षमा राजतन्त्र विरुद्ध यसरी उहाँले बेला बेलामा बातबहादुरी चलाएको मैले देखेको छु। यसो पनि नगरौँ। म के भन्न चाहन्छु भने सन्तुलित ढङ्गले सोचौँ र घृणा नफैलाउँ। तपाईँ प्रेम सद्भाव विश्वासको बिरुवा रोप्नुहोस्, त्यहाँ उम्रिन्छ प्रेम सद्भाव र विश्वास। तपाईँ यदि घृणा रोप्नुहुन्छ भने घृणाको विष वृक्ष तपाईँ रोप्नुहुन्छ भने खिर्राको बोटमा जाइफल त फल्दैन, घृणामा घृणै फल्छ। त्यसकारणले समाजमा आज कस्तो संस्कृति विकास भएको छ, सुन्नै नसकिने, सभ्य समाजले पचाउनै नसकिने, अग्रजरलाई पनि मामु भनेको छ, त भनेको छ, हकार पकार गरेको छ, सोसियल मिडिया पुरै भ्रमित छ। उहाँलाई द्रोणाचार्य मानेर एकलव्य बनेकाहरूले पछ्याउँछन्। त्यसकारण आज उहाँलाई प्रशंसा गर्नेहरूले भोलि गाली गर्न सक्छन्। त्यसकारण हामीले असल संस्कारको विकास गरौँ। यो जुन ढङ्गको भद्दा गाली गलौजको संस्कृति छ त्यसलाई अन्त्य गरौँ। हामी माया प्रेम करुणा सद्भाव विश्वासमा आधारित भएर अगाडि बढ्नुपर्छ। र म तपाईँलाई भन्न चाहन्छु, सस्तो लोकप्रियताको पछाडि 12 हाते पटुकी बाँधेर हापझाप गर्दै हिँड्नु भनेको आफ्टर द न्यू कोन्स अमेरिका एट द क्रस रोड जस्तो विश्वप्रसिद्ध कृतिका लेखक फ्रान्सिस फुकुयामाको भाषामा भन्नुपर्दा लुतो कराई जस्तो हो। एक्लो भए पनि सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा देशको पक्षमा जनताको पक्षमा गरिबको पक्षमा निमुखाको पक्षमा न्यायको पक्षमा हामी उभिनुपर्छ। एक्लो बृहस्पति भएर पनि सत्यको वकालत गर्नुपर्छ। क्षणिक अलोकप्रियता कोही बात छैन। हिजो बिपी कोइराला पुष्पलाललाई पनि जननेता गभर्नमेन्ट मदन भण्डारीलाई पनि हिलो छाप्ने कोसिस नभएको होइन। त्यसकारण ठिङ्ग उभिएर एक्लो बृहस्पति जस्तो भएर सत्यको पक्षमा न्यायको पक्षमा गरिबहरूको पक्षमा हामी हमेसा अगाडि बढ्नुपर्छ। जस्तै यो ज्ञानेन्द्रज्यूको यो घटनाक्रम चर्केसँगै ललितपुरका सम्माननीय सिडिओ साहबको सरुवा भएको छ। रातारात अचानक एउटा अपत्यालो हिसाबले यो विषयलाई चाहिँ कसरी लिइराख्नु भएको छ? यो ज्ञानेन्द्र साईज्यूको केसले नै उहाँको सरुवा हुन पुगेको हो अथवा यसमा अन्य कुरा पनि हुन सक्छन्? उहाँ एउटा कर्मचारी तन्त्रको हिस्सा हो। यो राज्यको एउटा कलपुर्जा हो। कुनै त्यस्तो खालको राज्य सत्तै चलाउने डिसिसिभ अधिकारी होइन, कुनै राजा महाराजा पनि होइन। र तपाईँले सङ्केत गर्न खोज्नु भयो जस्तै कतै रहस्यमय कुनै खेल हो कि कतै यहाँ पेलपाल झलझल ठेलठाल त छैन भन्ने हिसाबले तपाईँले शङ्का गर्न बेनिफिट अफ डाउट पनि लिनुभयो। यो वास्तवमै रहस्य हो कि नियमित प्रक्रिया हो? प्रशासनिक निकायका मान्छेहरूको सिडिओहरूको अरू कर्मचारीहरूको पनि यथा समयमा सरुवा हुन्छ, बढुवा हुन्छ, आदि इत्यादि हुन्छ, त्यही अन्तर्गत भएको हो कि अचानक भएको हो भन्ने कुरोमा अहिले डिबेट चलिरहेको छ। ठिक छ, अब यो हामी समीक्षा गर्नसम्म सक्छौँ। अब यसको विषयमा हामीले अथेन्टिक सूचना दिन सक्दैनौँ। तर मलाई जहाँसम्म लाग्छ यो एउटा नियमित प्रक्रिया हो। मैले बुझेसम्म, मैले पनि बुझेको थिएँ उहाँको सरुवा हुँदै थियो र त्यही प्रक्रियामा उहाँको सरुवा भएको हो। र त्यही टाइम अहिले अब जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनु अथवा स्याल कराउनु र कुखुरा हराउनुको संयोग एकै भए जस्तै यो अहिले त्यस्तो संयोग जुरेको हो। वास्तवमा यो एउटा नियमित प्रक्रिया हो भनेर मैले सम्बन्धित सरकारवाला निकायबाट पत्ता लगाएँ। हजुर, सम्भवतः आजको यो अन्तर्वार्ताको हामी अन्तिमतिर रहेका छौँ र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? जति पनि देश तथा विदेशमा बसेर हाम्रो दर्शक महानुभावहरूले तपाईँलाई प्रत्यक्ष हेरिराख्नु भएको छ र म फेरि पनि भन्न चाहन्छु, साईजीको रिहाई होस्। यो नि ठिक हुनेछ अहिलेको लागि। पछि हामी विचार गर्दै गरौँला, डिबेट गर्दै गरौँला। वैचारिक भिन्नता छँदैछ। अनि अहिलेको लागि चाहिँ सबैभन्दा उपयुक्त कुरा के हो भने हामी सबै यो मानवताको रक्षाको पक्षमा एकदमै संवेदनशील भएर हातमा हात काँधमा काँध मिलाएर फलाना तिलाना ढिस्काना पार्टीको मान्छे, त्यो फलाना गुटको मान्छे, फलाना तन्त्रको मान्छे भन्ने होइन। हामी सबै वी आर अल नेप्लिज पिपुलको भावनालाई शिरमा राखेर त्यसलाई जन्तर बनाएर यो देशको विकास र रक्षाको निम्ति अगाडि बढ्नुपर्छ। यो देशभक्त समाजवादी सरकारलाई पनि म यही भन्न चाहन्छु, हामी जीर्ण झगडाहरू छोडेर हामी सबै नेपाली दाजुभाइ हौँ।
काटेदेखि सबैको रगत आउँछ, त्यस कारणले सबैको रगत रातो छ, सबैको भाषा एउटै छ। भाषा एउटै छ भन्नुको मतलब भाषिकाहरू अलग अलग होलान्, नेवारी होला, मैथली होला, भूभाग पनि अलग होला, तर हामी सबै नेपाली भएर सोचिरहेका छौँ। र म यही भन्न चाहन्छु, तपाईँको टेलिभिजन च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विशेष कुराकानीको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्, दुबो जस्तै मौलाउँदै जानुहोस्, सुनाखरी जस्तै सुन्दर भएर अगाडि बढ्नुहोस्, सुगन्धहीन पलास जस्तो होइन, सुगन्धित चहक र महक बोकेको लालीगुराँस जस्तो हुनुहोस्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, त्यस्तै उस्तै पऱ्यो भने ट्रेन्डिङमा पनि छाइजाला। हस्त नमस्कार अभिवादन।